कुलमान घिसिङको बदमासीको फोकस केन्द्रित भएको होइन नि। कहिले पनि रमेश खरेल एन्टी करप्सन नेटवर्क कहिले पनि व्यक्ति केन्द्रित हुँदैन, ऊ कस्तो हुन्छ नि भ्रष्टाचार केन्द्रित हुन्छ। धन्यवाद। कुलमान घिसिङले नचाहिँदो काम गरेछ भने अख्तियारले हेर्छ नि त, हेरिराखेको छ, पक्रिरहेछ भने त्यस्तो कुलमान घिसिङ जस्तो मान्छेले पनि यदि त्यस्ता व्यवहार गर्छ भने त्यो अख्तियारले हेर्नै पर्छ, त्यसले सुधार्नै पर्छ। पुष्प कमल दी जहालजी पनि यसमा आबद्ध हुनुहुन्छ, त्यसपछि मैले केपी शर्मा ओलीजी देउबाजी पुष्प कमल जहालजी सत्य हो भने भनेको छैन। अहिले तपाईँहरूले खालि फोकस मात्र गरिदिनुहोस् कुलमान घिसिङको बदमासीको। कहिले पनि रमेश खरेल एन्टी करप्सन नेटवर्क कहिले पनि व्यक्ति केन्द्रित हुँदैन, ऊ कस्तो हुन्छ नि भ्रष्टाचार केन्द्रित हुन्छ। धन्यवाद। ठिकै छ, दुइटै तरफबाट इमान्दारी पनि देखाएको छ, हेरौँ न, हेरौँ न, छानबिन गर्दाखेरि अख्तियारले त सबै छानबिन गर्छ। एबिसिडी कुनै व्यक्ति महत्त्वपूर्ण कुरै होइन, हामीले अनुसन्धान गर्दै जाँदाखेरि जति बेला कुनै पनि व्यक्ति भ्रष्टाचार गरेको सार्वजनिक पद धारण गरेको कुनै पनि व्यक्ति जति बेला भ्रष्टाचारी भएको चाहिँ हामीले देख्छौँ, त्यसपछि हामीले मुद्दा दर्ता गर्छौँ। यही नै हो तपाईँ एउटा कुरा के चाहिँ तपाईँहरू मार्फत म एकदमै सबै आम जनसमुदायलाई सबै मिडियाहरूलाई सबै पत्रकारहरूलाई के विनम्रतापूर्वक अनुरोध गर्छु भने हामीले नकारात्मक भाष्य तयार गर्नु हुँदैन, हामीले सकारात्मक कुरा दिनुपर्छ। तथ्यको आधारमा, सत्यको आधारमा र प्रमाणित कुराहरूको आधारमा मात्रै हामीले गर्नुपर्छ। किनभने यो नेपालभित्र मर खाँचीको मान्छे, गुरुमान्जी रामी छापको मान्छे, उहाँ एउटा तामाङ कम्युनिटीको मान्छे, म बाबुराम भुसाल, अनि मेरो के चाहिँ लेना देना छ र म उहाँप्रति त्यो व्यवहार गरी हुनुपर्ने, यसमा कुनै रिजन नै छैन। हाम्रो प्रश्न किन गरियो भन्ने होइन क्या, उहाँ भन्दा कयौँ यो देशका होइन भ्रष्ट नेताहरू छन्, विरुद्ध किन गरिएन, यसको मेजरमेन्ट कसरी गर्ने, उहाँ भन्दा बढी भ्रष्ट को हो भन्ने कुराको मेजरमेन्ट कसरी गर्ने, तपाईँ भन्नुहोस् न। प्रमाणले गर्ने हो नि, तथ्य र प्रमाण त हामीले हाम्रो अनुसन्धान गर्दै जाँदाखेरि जुन चिज अगाडि आउँछ त्यसलाई पनि गर्दा गर्छौँ होला। अहिले हामीले अरबौँको यसमा आशंका गरेका छौँ भने भोलि खरबौँ भ्रष्टाचार गर्ने मान्छे पनि आउला क्या, त्यसलाई किन दुई नम्बरमा राख्नु भन्नु मिलेन नि त। त्यही त मैले भन्न खोजेको, तपाईँहरूको दृष्टिकोणमा चाहिँ सबैभन्दा भ्रष्ट कोही छ नेपालमा कुलमान घिसिङ? यो प्रश्न आउँछ, म तपाईँको यो जस्तै यो प्रश्नलाई अलिकति यसरी भन्नुहोस्, थुप्रै भ्रष्टाचारीहरूमध्ये एकजना कुलमान घिसिङजीले पनि भ्रष्टाचार गर्नुभएको रहेछ भन्ने हाम्रो आकलन हो। हाम्रो आकलन भन्दा पनि हामीले गरेको अध्ययनको निष्कर्ष हो, त्यो हामीले फाइल अख्तियार र दुरुपयोग अनुसन्धान आयोगमा बुझाइसकेका छौँ। प्रमाणित हुन्छ त्यो त हामीले प्रमाणित गर्ने होइन नि, हामीले आफै प्रमाणित गरेर आफै कारवाही गर्ने गर्दै अख्तियारमा किन आउनु पर्ने? जति प्रमाण बुझाउनु त्यो चाहिँ कतिको प्रमाण बलियो छ छैन? सबभन्दा ठुलो कुरा तपाईँकै मिडियालाई पनि पुग्ने गरी हामीले कन्टेन्ट पठाइदिन्छौँ, त्यसको अनुसन्धान गर्नुहोस्, त्यसपछि त्यसपछि फेरि कुरा गरौँ नि है। बस धन्यवाद। हेर्नुहोस् त आमा, कुलमान घिसिङ जस्तो त्यसरी नाम कमाएका मान्छे, त्यस्तो व्यक्तित्वको छाप परेको मान्छे हामी सबै नेपाली मा वाह वाह भनिराखेका छौँ, उसको प्रश्न उसमा त्यस प्रकारको खोट छ भने त्यसलाई नेपाल सरकारले बाहिर ल्याउनु पर्छ। मलाई आज मलाई के लाग्छ भने यसको अलिकति शङ्का पहिले नै केपी ओलीलाई थियो कि, ए त्यही भएर पो यस्तो गरे हुन् कि। त्यही त अब आज यो एन्टी करप्सन नेटवर्कका निर्देशन रमेश खरेल पनि विद्युत प्राधिकरणका चाहिँ प्रबन्ध निर्देशक कुलमानको विषय लिएर चाहिँ उनी उहाँ गए अख्तियारमा गए, स्टेसनहरू बनाउने नयाँ जलविद्युतलाई चाहिँ प्रा के अरे दर्ता गर्न विभिन्न त्यति बेला चाहिँ के गरेर उनीहरूले आफ्नो एउटा चलखेल गरे भन्ने नाममा यो अनुसन्धान गरियोस् है भनेर गएछन्। अब अख्तियार अब हेरौँ अख्तियारले यसलाई कसरी हेर्छ, कहाँ पुर्याउँछ होइन। अब यो कुलमानले पनि लौ सरकार हामीले गरेका काम हेर भनेर उनीले चाहिँ एक ट्रक आफूले गरेका काम कारबाही अथवा चाहिँ ती बकेदा उठ्नुपर्ने चाहिँ बिलहरू पठाइदिएछन् त तपाईँको राज्य समितिको बैठकमा तपाईँको अस्ति। ठिकै छ, दुइटै तरफबाट इमान्दारी पनि देखाएको छ, हेरौँ न, हेरौँ न, छानबिन गर्दाखेरि अख्तियारले त सबै छानबिन गर्छ। हजुर, गरेपछि कुल यदि कुलमान घिसिङले त्यस्तो काम गरेको भएदेखि उसले त्यसरी नफठाउनु पर्ने होइन,
त्यसरी सारा कागजपत्रबाट नै थाहा पाइने त हो नि हजुर भने खैर अब जो हुन्छ राम्रो हो अब पूर्व डिआइजी रमेश खरेल डाटाहरू लिएर कुनमानले केही कमजोरी गरेका र कमजोरी गरेको भए यिनीलाई खोजी तलासी उनको सम्पूर्ण कुराहरू उनको काम कारबाही चाहिँ अनुसन्धान गरियोस् भनेर अख्तियारमा जाने काम चाहिँ कस्तो लाग्यो आमा मलाई त ठिक लाग्यो बाबु है यदि त्यस्तो शङ्का छ भने जानु राम्रो हो ए गरेको भए दोषी ठहर छ नगरेको भए उसको झन् इज्जत बढ्छ इज्जत बढ्छ ऊ खरा र दरा मान्छे व्यक्तित्व उसको व्यक्तित्वमा झन् चार चाँद लाग्छ एकदम भनेदेखि गएको धेरै राम्रो भएको छ हजुर आमा अब यो अहिले सरकारले अरू नीति नियमहरू बनाइरहेको छ जस्तो अहिले सेयर मार्केट पनि नयाँ सरकार आएपछि सेयर मार्केट पनि धेरै माथि गयो र प्रधानमन्त्रीले त भनिदिनुभयो सेयर लगानीकर्ताहरूलाई ल यो उच्च बिन्दुमा गयो भने म के काट्छु भनिदिनुभयो अब न पत्याउँदो तपाईँको 3000 भन्दा माथि नेप्से गइसक्यो सेयर मार्केट लुई लुटी बढेछ अब साना लगानीकर्ताहरू दिन आज तक नबढेको स्तरबाट माथि गएको छ सेयर बजार ए हेरिसक्नुभयो सुनिसक्नुभयो त्यही त आमा यस्तो पनि छ यो कतै नियन्त्रण गर्न सकिँदैन यसलाई गाह्रो छ यो सरकारले नियन्त्रण गर्न सक्दैन राष्ट्रपतिले नियन्त्रण गर्न सक्दैन आर्थिक अहिले चाहिँ अर्थतन्त्र एकदम कमजोर भएको बेला व्यवसायहरू र विभिन्न बन्द भएको बेला है यस्तो समस्या बेला यो सेयर बढ्नु राम्रो रूपमा हेर्न सकिँदैन भने कि ती राष्ट्रपतिका महाप्रसाद तपाईँका गभर्नर महाप्रसादका गुरुले तपाईँले पनि सोच्नुपर्छ मैले पनि सोच्नुपर्छ होइन अब अहिले लगानीकर्ताले के गर्यो भने खालि सेयरमा लगानी गर्यो उद्योग धन्दा अरू कामहरूमा लगानी गर्नु चाहेन त्यो त उनीहरूको व्यक्तिगत आफ्नो पुँजी हो यस कारणले त्यसमा लगानी गरिराखेको छ तर सो विदेशीहरूले पनि पहिलेको सरकार भन्दाखेरि अहिलेको सरकार आएपछि अर्थतन्त्रमा केही न केही सुधार आएको छ त्यस्तै अर्थतन्त्र जस्तै प्रत्येक अङ्गमा बिस्तारो सुधार ल्याउनु पर्यो सरकारले भन्ने कुरो पनि उठाएको छ उठाएका छन् विधहरूले भनिरहेका छन् होइन